बुझोलप्पा नमस्कार। तपाईहरु अहिले सुनिरहेको आवाज नेपाल भाषा एकेडेमीको निमित्त अनक मिडियाको प्रस्तुति नेवा एफएम 106.6 मेगाहर्ज रेडियोको हो। कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालन गरिएको यस रेडियो शिक्षा कार्यक्रममा विद्यार्थी भाइ बहिनीहरु र सम्पूर्ण श्रोतावृन्दहरुलाई हार्दिक स्वागत गर्दछु। कीर्तिपुर नगरपालिका वडा नम्बर 9 स्थित कीर्तिपुर माध्यमिक विद्यालयको विज्ञान विषय शिक्षक म अंशु मानन्दर तपाईहरुलाई कक्षा 9 को विज्ञान सिकाइ सहजीकरण गर्न उपस्थित भएकी छु। हरेक हप्ता बुधबारका दिन बिहान 8:30 बजे म विद्यार्थी भाइ बहिनीहरुलाई विज्ञान सिकाइ सहजीकरण गर्नेछु। भाइ बहिनीहरु तपाईहरुले अबको आधा घण्टा आफ्नो रेडियो सेट अगाडि बसेर सकै रूपमा सिकाइ गर्नुहोला। भाइ बहिनीहरु तपाईहरुले गत हप्ता रासायनिक प्रतिक्रिया अन्तर्गत रासायनिक प्रतिक्रियाको बारेमा अध्ययन गर्नुभयो। म आज तपाईहरुलाई रासायनिक प्रतिक्रिया पाठ अन्तर्गत सन्तुलित रासायनिक समीकरण लेख्ने तरिका सिकाइ गर्नेछु। भाइ बहिनीहरु तपाईहरु आफ्नो पाठ्यपुस्तक कपी र कलम लिएर अध्ययन गर्न तयार हुनुहोस्। अब हामी हाम्रो अध्ययनतर्फ लाग्ने छौं र भाइ बहिनीहरु गत हप्ता हामीहरुले रासायनिक प्रतिक्रिया अध्ययन गरेका थियौं हैन। रासायनिक प्रतिक्रियामा रासायनिक परिवर्तन हुन्छ, त्यसका परमाणु रासायनिक प्रतिक्रियामा भाग लिने प्रतिक्रियारत पदार्थहरुको परमाणु र अणुहरु बीच साटफेड संगठन वा विघटन भएर उत्पादित पदार्थ बन्छ हैन। त्यसलाई रासायनिक प्रतिक्रिया भनिन्छ भनेर हामीले गत हप्ता अध्ययन गरेका थियौं र हामीले रासायनिक प्रतिक्रियालाई हैन रासायनिक समीकरणमा व्यक्त गर्न सक्छौं है। र रासायनिक समीकरण भनेको के हो त भाइ बहिनीहरु? मैले गत हप्ता तपाईहरुलाई रासायनिक समीकरणको बारेमा बताएको थियौं। भाइ बहिनीलाई पक्कै याद छ होला हैन। रासायनिक समीकरण भनेको रासायनिक प्रतिक्रियामा संलग्न पदार्थहरु है, त्यसमा संलग्न पदार्थ भनेको प्रतिक्रियारत पदार्थहरु र त्यसपछि रासायनिक परिवर्तन भइसकेपछि जुन उत्पादित पदार्थहरु बन्छ हैन, ती प्रतिक्रियारत पदार्थ र उत्पादित पदार्थहरुलाई हामीले संकेतमा तिनीहरुको अणुसूत्रमा हैन व्यक्त गर्ने तरिकालाई रासायनिक समीकरण भनिन्छ है। यसरी संकेतमा सूत्रमा संकेत गर्नेलाई रासायनिक समीकरण भनिन्छ है। अब रासायनिक समीकरण हामीहरुले सन्तुलित आज हामी सन्तुलित रासायनिक समीकरण लेख्ने तरिका सिकाइ गर्ने छौं है। अब सन्तुलित रासायनिक समीकरण भनेको है प्रतिक्रियारत पदार्थहरुमा जुन तत्वहरु छन् ती तत्वहरुको परमाणुहरुको संख्या र उत्पादित पदार्थहरुमा भएका सोही तत्वहरुको हैन परमाणुहरुको संख्या बराबर है, परमाणुहरुको संख्या के गर्ने बराबर गरेर जुन हामी समीकरण लेख्छौं त्यसलाई सन्तुलित रासायनिक समीकरण भनिन्छ। भाइ बहिनीहरुलाई थाहा छँदै छ हैन। रासायनिक समीकरणमा हामी बाण चिन्हको बायाँतिर हामी प्रतिक्रियारत पदार्थ लेख्छौं हैन, अनि बाण चिन्हको दायाँतिर हामी उत्पादित पदार्थहरु लेख्छौं है। र यो सन्तुलित रासायनिक समीकरणमा हामी के हेर्नुपर्छ भन्दाखेरि प्रतिक्रियारत पदार्थहरुमा भएका जुन परमाणुहरुको संख्या छ, जुन तत्वहरुको परमाणुहरुको संख्या छ, सोही तत्वहरुको परमाणुहरुको संख्या उत्पादित पदार्थहरुमा त्यो संख्या बराबर छ कि छैन त्यो हेर्नुपर्छ हैन। बराबर छैन भने त्यसलाई हामी बराबर गरेर लेख्छौं हैन। यसरी बराबर दुवैतिर तत्वहरुको परमाणुहरुको संख्या बराबर गरेर लेखिएको समीकरणलाई सन्तुलित रासायनिक समीकरण भनिन्छ है। It is a process of making the number of atoms of elements in the reactant site same as the number of atoms of the elements in the product site. The elements in the reactant sites and the number of atoms of elements in the reactant sites and the number of atoms of the elements in the product site is made equal in the balanced chemical equation. भाइ बहिनीहरु अब सन्तुलित रासायनिक समीकरण हैन, रासायनिक समीकरणलाई सन्तुलित अर्थात ब्यालेन्स्ड केमिकल इक्वेसन
हैन लेख्ने तरिका हैन जुन विधिबाट हामी रासायनिक समीकरण सन्तुलित गर्छौं त्यो विधिलाई हामी हिट र ट्रायल विधि भनिन्छ हिट एन्ड ट्रायल मेथड है यो हिट एन्ड ट्रायल मेथडमा हामी के गर्छौं भन्दाखेरि हैन जतातिर त्यो परमाणुको संख्या हैन तत्त्वको परमाणुको संख्या कम छ त्यतातिर त्यो उत्पादित पदार्थ पनि हुन सक्छ वा प्रतिक्रियारत पदार्थमा पनि हुन सक्छ हामीहरुले के गर्छौं भन्दाखेरि उपयुक्त गुणांक अर्थात उपयुक्त संख्या हैन हामी राख्छौं त्यो सूत्रको अगाडि रासायनिक संकेतको अगाडि हैन उपयुक्त गुणांक राख्छौं अनि राखिसकेपछि अनि त्यस राखेर नि हामी त्यो संख्यालाई हामी बराबर बनाउँछौं है यसरी गुणांकलाई छनौट गर्दा हामी के गर्नुपर्छ भन्दाखेरि दुवैतिर त्यो तत्त्वको परमाणुहरु बराबर हुने गरी हामी छान्छौं है र कुनै पनि संख्यालाई छनौट गर्दाखेरि हामी परमाणु दुवैतिर त्यो तत्त्वको परमाणु बराबर हुने गरी हामी छान्नु पर्दछ है र यो रह्यो हाम्रो हिट एन्ड ट्रायल मेथड है रासायनिक समीकरण सन्तुलित गर्ने हिट एन्ड ट्रायल मेथड भाइ बहिनीहरुले बुझ्नु भयो होला हैन अब जतातिर हाम्रो संख्या जुन तत्त्वको परमाणुको संख्या कम छ त्यहाँ हामी हैन उपयुक्त गुणांक भन्नाले संख्या हैन 2 3 4 हैन 6 कति राख्ने त्यो राखेर सूत्रको अगाडि संकेतको अगाडि राख्छौं अनि त्यसपछि हामी त्यो रासायनिक समीकरणलाई सन्तुलित बराबर गराउँछौं अब यो विधिबाट रासायनिक समीकरणलाई सन्तुलित गर्दाखेरि हामीले केही कुराहरुमा ध्यान दिनु पर्दछ है ल भाइ बहिनीहरु है यो रासायनिक समीकरण सन्तुलित गर्दाखेरि हामीले ध्यान दिनुपर्ने कुराहरु यस प्रकार छन् 1 नम्बर रासायनिक प्रतिक्रियालाई है सबैभन्दा पहिले हामीले सही शब्द समीकरणको रूपमा व्यक्त गर्नुपर्दछ है रासायनिक प्रतिक्रिया जुन हामीले सन्तुलित रासायनिक समीकरण लेख्न लागेका छौं त्यो रासायनिक प्रतिक्रियालाई सही शब्द समीकरणमा व्यक्त गर्नुपर्छ है त्यहाँ प्रतिक्रियारत पदार्थहरु र उत्पादित पदार्थहरु सही रूपमा व्यक्त गरेको हुनुपर्दछ अनि दोस्रोमा रासायनिक प्रतिक्रियामा भाग लिने प्रतिक्रियारत पदार्थ र उत्पादित पदार्थहरु लाई सही संकेत र सही अणुसूत्रमा लेख्नु पर्दछ है प्रतिक्रियारत पदार्थ र उत्पादित पदार्थहरु के हुनु पर्दछ त तिनीहरुको संकेत र अणुसूत्रहरु सही हैन हामीले सही रूपले लेखेको हुनु पर्दछ अनि तेस्रोमा चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा हामीले रासायनिक समीकरणलाई सन्तुलन गर्दाखेरि है सबस्क्रिप्टमा भएको अणुसूत्रलाई परिवर्तन गर्नु हुँदैन है अब हामीहरुले अब त्यो रासायनिक समीकरण सन्तुलन गर्दै छौं परमाणुको संख्या बराबर बनाउने सिलसिलामा हैन अब कुनै पनि अणुसूत्रमा सबस्क्रिप्ट हुन्छ जस्तै पानीको अणुसूत्र H2O अब हामीले त्यो रासायनिक H2O भएको रासायनिक समीकरणलाई सन्तुलित गराउँदाखेरि हामीले यो H2O को 2 चाहिँ हामीले हटाउनु हुँदैन है भाइ बहिनीहरु रासायनिक समीकरणलाई सन्तुलन गर्दाखेरि अनि कुनै पनि अणुसूत्रमा भएको सबस्क्रिप्टलाई हामीले परिवर्तन गर्नु हुँदैन हैन त्यहाँ हटाउने वा कुनै अर्को संख्या त्यो सबस्क्रिप्टमा त्यो अरु संख्या राख्ने इत्यादि गर्नु हुँदैन भाइ बहिनीहरु अब हामी चाहिँ के गर्छौं भन्दाखेरि हामीहरु रासायनिक समीकरणहरु अभ्यास गर्छौं है यो हाम्रो विज्ञान पाठ्यपुस्तकको पेज नम्बर 98 मा केही उदाहरणहरु छन् है म तपाईहरुलाई त्यो उदाहरणहरु बुझाउने प्रयास गर्ने छु है तपाईहरुले त्यहाँ आफ्नो कपी कलम लिएर लेख्दै हैन म भन्छु तपाईहरु लेख्दै यो सिकाइ गर्ने हैन बुझ्ने प्रयास गर्नुहोस् भाइ बहिनीहरु हाम्रो यहाँ पेज पुस्तकको विज्ञान पुस्तकको पृष्ठ 98 मा है सुरुमै दिएको छ एउटा रासायनिक समीकरण है र त्यहाँ लेखिएको छ रासायनिक समीकरण भाइ बहिनीहरु यस प्रकार छ तपाईहरु लेख्न सक्नुहुन्छ है एल्युमिनियम प्लस हाइड्रोक्लोरिक अम्ल है यहाँ प्रतिक्रियारत पदार्थ के छ एल्युमिनियम प्लस हाइड्रोक्लोरिक अम्ल है यो बाण चिन्हको बायाँपट्टि छ अनि बाण चिन्हको दायाँपट्टि छ एल्युमिनियम क्लोराइड प्लस हाइड्रोजन
है। ल यो भयो हाम्रो शब्द समीकरण। हामीले यहाँ शब्द समीकरण सुरुमा लेख्छौं एल्युमिनियम प्लस हाइड्रोक्लोरिक अम्ल अनि बाण चिन्ह अनि एल्युमिनियम क्लोराइड प्लस हाइड्रोजन। अब यसपछि शब्द समीकरण लेखिसकेपछि हामीहरू के गर्छौं भन्दाखेरि यो उत्पादित पदार्थ प्रतिक्रिया र पदार्थहरुको हामी संकेत लेख्छौं है। र संकेत लेख्दाखेरि अब एल्युमिनियमको संकेत भाइ बहिनीहरुलाई थाहा छ होला, अघिल्लै पाठमा हामीले पढिसकेका छौं हैन। तत्वहरुको संकेत हैन, रेडिकलहरुको संकेत र अणु सूत्र लेख्ने तरिका हामीले अगाडि पाठमा पढिसकेका छौं है। र एल्युमिनियमको संकेत के होला त भाइ बहिनीहरु? एल्युमिनियमको संकेत हामी के लेख्छौं? एल अनि प्लस अनि हाइड्रोक्लोरिक अम्ल हैन, यसको अणु सूत्र के हुन्छ त हाइड्रोक्लोरिक अम्लको? भाइ बहिनीहरुलाई मैले अघिल्लो पाठमा पढाइसकेको छु है। भाइ बहिनीहरुले अघिल्लो पाठबाट पक्कै पनि अणु सूत्र लेख्ने तरिका बुझिसक्नु भएको छ हैन। हाइड्रोक्लोरिक अम्लको अणु सूत्र HCl हुन्छ अनि त्यसपछि हामी बाण चिन्ह लेख्छौं अनि एल्युमिनियम क्लोराइडको अणु सूत्र AlCl3 प्लस हाइड्रोजन है। अब हाइड्रोजन भनेको ग्यास हो हैन। अब हामीहरुले हैन रासायनिक प्रतिक्रियामा हैन केही ग्यासहरु लेख्दाखेरि जस्तै हाइड्रोजन, नाइट्रोजन, अक्सिजन, फ्लोरिन, क्लोरिन, ब्रोमाइड, आयोडिन हैन, यी ग्यासहरु रासायनिक प्रतिक्रियामा हैन यी ग्यासका अणु सूत्र ग्यासको संकेतहरु लेख्दाखेरि हामीहरुले यिनीहरुलाई दुई पारमाणविक है, दुई पारमाणविक अवस्थामा हामी लेख्नु पर्छ हैन। हाइड्रोजन लेख्दाखेरि हामी H मात्र लेखेर हुँदैन हैन, यिनीहरु ग्यास हुन् हैन। हाइड्रोजन मात्रै नभएर हाइड्रोजन, नाइट्रोजन, अक्सिजन, फ्लोरिन, क्लोरिन, ब्रोमाइड, आयोडिन हैन, यस्ता यी ग्यासका अणुहरुलाई रासायनिक प्रतिक्रियामा हैन उल्लेख गर्नुपर्दा हामीहरुले यिनीहरुलाई दुई पारमाणविक रूपमा लेख्नु पर्छ है। त्यही भएर यहाँ के हुन्छ हाइड्रोजन भन्दाखेरि H2 है, दुई पारमाणविक अवस्था H2। र भाइ बहिनीहरु तपाईहरुले कपीमा लेख्नु भयो होला हैन। शब्द समीकरणलाई हामीले संकेतमा हैन सूत्र समीकरणमा लेख्दा कस्तो हुन्छ त हैन? लेख्दाखेरि Al प्लस HCl अनि बाण चिन्ह अनि AlCl3 प्लस H2 हैन। यहाँ AlCl3 चाहिँ हाम्रो सबस्क्रिप्टमा छ, Cl को 3 हैन सबस्क्रिप्टमा अनि H2 भन्दाखेरि त्यो पनि सबस्क्रिप्टमा छ, H को तल 2 है। ल अब भाइ बहिनीहरु अब के गर्छौं भन्दाखेरि हामीहरु यो रासायनिक समीकरण है सन्तुलित छ कि छैन हामीहरु अब चाहिँ त्यो तीन परमाणुको संख्याहरु हामी हेर्छौं दुवैतिर है। ल अब यता यहाँ हाम्रो प्रतिक्रियारत तत्वहरु र उत्पादित तत्वहरु के छन् भन्दाखेरि प्रतिक्रिया तत्व एल्युमिनियम छ, हाइड्रोजन छ, क्लोरिन छ है। प्रतिक्रियारत पदार्थमा तत्वहरु एल्युमिनियम, हाइड्रोजन, क्लोरिन छ। त्यस्तै उत्पादित पदार्थहरुमा हाम्रो तत्वहरु के छ? एल्युमिनियम, हाइड्रोजन, क्लोरिन छ। अब हामी यिनीहरुको संख्या हेर्छौं है। प्रतिक्रियारत पदार्थमा एल्युमिनियमको परमाणुको संख्या 1 छ। त्यस्तै गरी उत्पादित पदार्थतिर पनि एल्युमिनियमको संख्या 1 छ, एल्युमिनियम परमाणुको संख्या 1 छ है। हाइड्रोजनको त्यस्तै गरी हाइड्रोजनको प्रतिक्रियारत पदार्थमा हाइड्रोजनको परमाणुको संख्या 1 छ भने यता उत्पादित पदार्थतिर चाहिँ हाइड्रोजनको संख्या 2 छ। त्यस्तै गरी क्लोरिनको संख्या प्रतिक्रियारत पदार्थमा 1 छ भने उत्पादित पदार्थतिर परमाणुको संख्या 3 छ हैन। भाइ बहिनीहरुले यो सजिलैसित तिनीहरुको संख्या पत्ता लगाउन सक्नुहुन्छ हैन। अब यहाँ के छ भन्दाखेरि यो प्रतिक्रियारत पदार्थ र उत्पादित पदार्थमा परमाणुको संख्या हेर्दाखेरि हामीले के पायौं? एल्युमिनियमको संख्या दुवैतिर बराबर छ, तर के छ हाइड्रोजन र क्लोरिनको संख्या चाहिँ दुवैतिर बराबर छैन। अब यो हामीहरुले सन्तुलन गर्नुपर्यो, दुवैतिर बराबर गर्नुपर्यो है। र यो संख्या दुवैतिर बराबर गर्नलाई अब हामी के गर्छौं? हामी के गर्ने भन्दाखेरि है अब यहाँ क्लोरिनको संख्या 3 हैन, क्लोरिनको संख्या 3 छ, यता क्लोरिनको संख्या 1 छ है। यसरी 3 क्लोरिनको संख्या 3 छ र यता 1 छ हैन। अब 3 भएको अवस्थामा हामीले के गर्छौं भन्दाखेरि त्यसलाई 6 बनाउँछौं है। हामीले यता 6 बनाउँछौं
अनि यता पनि दुवैकोतिर क्लोरिनको संख्या 6 बनाउँछौं है। हामीले यता क्लोरिनको संख्या 3 छ भनेर यता पनि क्लोरिनको संख्या 3 बनायो भने फेरि हाइड्रोजनको संख्या मिल्दैन, हाइड्रोजन 3 र 2 हुन्छ। त्यसै कारणले के गर्छौं भन्दा हामी सुरुमै क्लोरिनको संख्यालाई दुवैतिर 6 बनाउँछौं। अब क्लोरिनको संख्या दुवैतिर 6 बनाउनको लागि हामीले के गर्छौं सुरुमा भन्दा AlCl3 एल्युमिनियम क्लोराइडको अणुसूत्रको अगाडि 2 राख्छौं है। अणुसूत्रको अगाडि 2 राख्दाखेरि त्यो 2 चाहिँ के हुन्छ, 2 चाहिँ अब गुणाङ्क हुन्छ। Al को पनि 2 हुन्छ, त्यो Cl3 को पनि 2 हुन्छ है। अब त्यसरी अगाडि 2 राख्दाखेरि एल्युमिनियम पनि 2 हुन्छ र अब क्लोरिन चाहिँ के हुन्छ भन्दाखेरि 2 ले 3 लाई गुणन गर्दा 6, क्लोरिनको संख्या 6 भयो है। र यसरी हामीले अगाडि 2 राख्दा एल्युमिनियम 2 र क्लोरिन 6 भयो। र त्यसै अनुसारले अब हामी यता प्रतिक्रियारत पदार्थमा पनि क्लोरिनको संख्या 6 बनाउँछौं र क्लोरिनको संख्या 6 बनाउनलाई हामीले HCl को अगाडि 6 राख्छौं है भाइ बहिनीहरु। र अब के भयो त HCl को अगाडि 6 राख्दा अब हाइड्रोजन पनि 6 भयो र क्लोरिन पनि 6 भयो। र अब हाइड्रोजनको संख्या 6 भएको हुनाले फेरि हामी यता उत्पादित पदार्थतिर हैन हाइड्रोजनको संख्या हामीले 6 बनाउँछौं है। अब उत्पादित पदार्थतिर हाइड्रोजनको संख्या 6 बनाउनलाई हामीले फेरि के गर्नुपर्छ भन्दा हाइड्रोजनको संख्या 2 छ। अब त्यसलाई 6 बनाउनको लागि हामी हाइड्रोजनको अगाडि 3 राख्छौं अनि 3 राख्दाखेरि त्यसले H2 को 2 सँग गुणन गर्दाखेरि 6 हुन्छ। अनि के भयो हाइड्रोजनको संख्या पनि 6 भयो है। प्रतिक्रियारतमा पनि 6 भयो र उत्पादितमा पनि 6 भयो। अब बाँकी रह्यो हाम्रो एल्युमिनियमको संख्या हैन। एल्युमिनियमको संख्या अहिलेसम्म 1 छ, प्रतिक्रियारतमा उत्पादितमा 2 छ। अब प्रतिक्रियारत पदार्थमा पनि एल्युमिनियमको संख्या 2 बनाउनलाई हामी अगाडि एल्युमिनियमको अगाडि 2 राख्छौं र यसरी हाम्रो के हुन्छ भन्दाखेरि रासायनिक समीकरण सन्तुलित हुन्छ हैन। हाम्रो रासायनिक सन्तुलित रासायनिक समीकरण के भयो त अब 2Al + 6HCl अनि बाण चिन्ह अनि 2AlCl3 + 3H2 र भाइ बहिनीहरु यसरी हामीहरुले हैन उपयुक्त संख्यालाई अणुसूत्रको अगाडि हैन संकेतको अगाडि लेख्दै हामी चाहिँ दुवैतिर त्यो तत्वको परमाणुको संख्या बराबर गर्न सक्छौं। ल भाइ बहिनीहरु अब म तपाईहरुलाई फेरि एउटा उदाहरण हैन हाम्रो पाठ्यपुस्तकमा भएको फेरि एउटा उदाहरण हाम्रो पेज नम्बर 98 मा भएको अन्तिम उदाहरण एउटा हामी अभ्यास गर्ने छौं है। तपाईहरुले यो लेख्नुस् कपीमा है। के छ हाम्रो रासायनिक समीकरण पोटासियम शब्दमा के छ पोटासियम + क्लोरिन अनि बाण चिन्ह अनि पोटासियम क्लोराइड। यहाँ प्रतिक्रियारत पदार्थ के छ पोटासियम र क्लोरिन अनि उत्पादित पदार्थ के छ पोटासियम क्लोराइड है। अब यो शब्द समीकरणलाई हामीले अब सूत्रमा लेख्छौं, संकेतमा लेख्छौं है। शब्द समीकरण हामी संकेतमा लेख्छौं। अब भाइ बहिनीलाई थाहा छ पोटासियमको संकेत के हो, K+ अनि क्लोरिन भनेको ग्यास हो। हामीले त्यसलाई 2 पारमाणिक अवस्थामा लेख्नु पर्छ K+Cl2 अनि एरो दियो। अनि पोटासियम क्लोराइडको अणुसूत्र के हुन्छ त KCl है। अब हामीहरुले यो सन्तुलित रासायनिक समीकरण सन्तुलित छ कि छैन भनेर हामी हेर्छौं हैन त। अब पोटासियमको संख्या उत्पादित पदार्थमा प्रतिक्रियारत पदार्थमा पोटासियमको संख्या कति छ 1 छ है। अनि पोटासियम क्लोराइडमा पनि उत्पादित पदार्थमा पनि पोटासियमको संख्या 1 छ। यो पोटासियमको संख्या चाहिँ के छ बराबर छ दुवैतिर। अब क्लोरिनको संख्या हेरौं। क्लोरिनको संख्या क्लोरिन परमाणुको संख्या प्रतिक्रियारत पदार्थमा 2 छ भने उत्पादित पदार्थमा क्लोरिनको संख्या 1 छ। अब यहाँ हामीले के पायौं त क्लोरिनको संख्या दुवैतिर बराबर छैन हैन। प्रतिक्रियारत पदार्थमा क्लोरिनको संख्या 2 छ, उत्पादित पदार्थमा क्लोरिनको संख्या 1 छ भनेपछि हामीले उत्पादित पदार्थमा क्लोरिनको संख्या 2 बनाउनु पर्यो है। र 2 बनाउँदाखेरि हामीले के गर्नु पर्यो त पोटासियम क्लोराइड KCl को अगाडि हामी 2 राख्छौं है। र KCl को अगाडि 2 राख्दाखेरि अब Cl पनि 2 भयो। अब त्यसरी अगाडि 2 राख्दाखेरि फेरि पोटासियमको संख्या कति भयो त
2 भयो हैन। अब पोटासियमको संख्या 2 भयो। अब उत्पादित पदार्थमा पोटासियम 2टा छ, प्रतिक्रियारत पदार्थमा पोटासियम के छ? एउटा छ। अब फेरि हामीले पोटासियमको संख्या सन्तुलन गर्नु पर्यो। अब के गर्ने त अब भन्दाखेरि अब पोटासियम यता प्रतिक्रियारत पदार्थ हैन, पोटासियमको अगाडि हामी 2 राख्छौं है, 2k हैन। अब यसरी 2k बनाउँदाखेरि अब दुवैतिर पोटासियमको संख्या पनि 2 हुन्छ र यसरी हाम्रो रासायनिक समीकरण सन्तुलित हुन्छ हैन। हाम्रो सन्तुलित अवस्थाको रासायनिक समीकरण के भयो त? 2k प्लस Cl2 अनि एरो अनि 2KCl। ल भाइ बहिनीहरु, तपाईहरुले यसरी नै हैन गुणांक राखेर हैन आवश्यक अवस्थामा हैन सन्तुलित नभएको अवस्थामा यसरी नै तपाईहरुले गुणांकहरु राखेर हैन रासायनिक समीकरण तपाईहरुले सन्तुलित गर्न सक्नुहुन्छ है। र कुनै कुनै रासायनिक समीकरणहरु पहिल्यै सन्तुलित हुन्छन् र तिनीहरुलाई हामीले सन्तुलित गर्नुपर्ने हुँदैन। जस्तै है क्याल्सियम कार्बोनेट लाई हामी विघटन गर्दाखेरि रासायनिक प्रतिक्रियारत पदार्थ क्याल्सियम कार्बोनेट हैन, यसलाई विघटन गर्दाखेरि के बन्छ? क्याल्सियम अक्साइड प्लस कार्बन डाइअक्साइड हैन। क्याल्सियम कार्बोनेटको अणुसूत्र भयो के हुन्छ? CaCO3 अनि एरो दियो। क्याल्सियम अक्साइडको अणुसूत्र CaO प्लस कार्बन डाइअक्साइडको अणुसूत्र CO2 है। अब हामी दुवैतिर त्यहाँ भएका तत्त्वहरुको परमाणुहरुको संख्या हेरौं है। क्याल्सियम प्रतिक्रियारत पदार्थमा क्याल्सियम 1 छ, उत्पादित पदार्थमा क्याल्सियम 1 छ, प्रतिक्रियारत पदार्थमा कार्बन 1 छ, उत्पादित पदार्थमा कार्बन 1 छ है। त्यस्तै गरी प्रतिक्रियारत पदार्थमा अक्सिजन 3 छ भने उत्पादित पदार्थमा पनि अक्सिजन हैन 3 छ हैन। O2 र O गर्दाखेरि 2 र 1 गर्दा 3 भयो है। अब यो रासायनिक समीकरणमा के हुन्छ? दुवैतिर तत्त्वहरुको परमाणुको संख्या बराबर छ, यो सन्तुलित छ हैन। यसमा कुनै पनि हामीले गुणांक थप्नु पर्दैन। र भाइ बहिनीहरु हैन तपाईहरुले हैन घरमा है आफ्नो पाठ्यपुस्तकमा भएका है रासायनिक समीकरणहरु यसरी नै हैन सन्तुलित गर्ने अभ्यास गर्नुहोस् है। गृह कार्यको रूपमा तपाईहरुले पक्कै पनि गर्न सक्नुहुन्छ है। ल अब हामी सन्तुलित रासायनिक समीकरणबाट है के हामी जानकारीहरु थाहा पाउन सक्छौं है। रासायनिक समीकरण सन्तुलित समीकरण भइसकेपछि त्यसबाट हामी के थाहा पाउँछौं हामी त्यो अध्ययन गर्ने छौं है। सन्तुलित रासायनिक समीकरणबाट थाहा पाइने जानकारीहरु information obtained from balanced chemical equation है। रासायनिक समीकरण सन्तुलित गरिसकेपछि हामी निम्न कुराहरु हामी थाहा पाउँछौं है। सन्तुलित रासायनिक समीकरणबाट हामी प्रतिक्रियारत पदार्थ र उत्पादित पदार्थहरुको नाम र अणुसूत्र हामी थाहा पाउँछौं है। तिनीहरुको नाम र अणुसूत्र हामी थाहा पाउँछौं सन्तुलित रासायनिक समीकरणबाट। दोस्रोमा हामीहरुले है प्रतिक्रियारत पदार्थ र उत्पादित पदार्थहरुमा है भएका तत्त्वहरुको परमाणुहरुको संख्या, भएका अणुहरुको संख्या हामी थाहा पाउँछौं है। परमाणुहरुको संख्या, अणुहरुको संख्या हैन, प्रतिक्रियारत पदार्थ उत्पादित पदार्थहरुको अणुहरुको संख्या हामी थाहा पाउँछौं। त्यस्तै गरेर हामीहरुले हैन प्रतिक्रियारत पदार्थ र उत्पादित पदार्थहरुको अणुहरुको तौलको अनुपात है, त्यहाँ कति तौलमा अणुहरु छन् त्यो उनीहरुको अणुहरुको तौलको अनुपात पनि हामी थाहा पाउँछौं। र अन्तिममा हामी सन्तुलित रासायनिक समीकरणबाट रासायनिक प्रतिक्रियाको प्रकार है, त्यो रासायनिक प्रतिक्रिया विघटन छ कि संयोजन छ कि हैन, त्यसमा हाम्रो हैन विच्छेदन छ, अम्ल क्षार प्रतिक्रिया छ कि है, हामी त्यो रासायनिक प्रतिक्रिया कस्तो प्रकारको रासायनिक प्रतिक्रिया हो त्यो पनि हामी थाहा पाउँछौं। भाइ बहिनीहरु अब हामी उत्प्रेरक है क्याटालिस्टको बारेमा हामी छलफल गर्ने छौं। भाइ बहिनीहरु उत्प्रेरक क्याटालिस्ट है यो पनि के हो भन्दा रासायनिक पदार्थ हो है। र यसलाई
कहाँ प्रयोग गरिन्छ भन्दा रासायनिक प्रतिक्रियामा है। उत्प्रेरक हामी रासायनिक प्रतिक्रियामा हामी प्रयोग गर्छौं र उत्प्रेरकको भूमिका के हो रासायनिक प्रतिक्रिया भन्दा यसले रासायनिक प्रतिक्रियाको दरलाई बढाउने वा घटाउने गर्दछ है। उत्प्रेरकले के गर्छ भन्दाखेरि रासायनिक प्रतिक्रियामा हैन के हुन्छ उत्प्रेरक प्रयोग गर्दाखेरि त्यसले रासायनिक प्रतिक्रियाको दरलाई बढाउने वा घटाउने गर्दछ है। र यो उत्प्रेरकहरू चाहिँ के हुन्छ रासायनिक प्रतिक्रियामा यिनीहरू भाग लिँदैन भनेको हामीले जुन उत्प्रेरक प्रयोग गर्छौं त्यो उत्प्रेरकहरू रासायनिक प्रतिक्रिया सकिएपछि यिनीहरू खर्च हुँदैन, यिनीहरूको पिण्ड उत्तिकै हुन्छ है। यिनीहरूको रासायनिक बनोट है मा कुनै पनि परिवर्तन हुँदैन है। यिनीहरूले खाली के गर्छ भन्दा रासायनिक प्रतिक्रियाको दरलाई हैन परिवर्तन गर्दछ। भाइ बहिनीहरू हैन उत्प्रेरक भनेको के रहेछ त रासायनिक प्रतिक्रियाको दरलाई बढाउने वा घटाउने रासायनिक पदार्थलाई उत्प्रेरक भनिन्छ। A catalyst is a substance which alerts the rate of a chemical reaction but itself remains unchanged chemically and in mass as well है। उत्प्रेरकहरू रासायनिक प्रतिक्रियाको दरलाई बढाउने वा घटाउने गर्दछ तर उनीहरू रासायनिक प्रतिक्रिया सकेपछि उनीहरूको पिण्डमा है उनीहरूको रासायनिक बनोटमा केही परिवर्तन हुँदैन। उत्प्रेरकहरू दुई प्रकारका हुन्छन्। एक सकारात्मक उत्प्रेरक पोजिटिभ क्याटलिस्ट, दुई नकारात्मक उत्प्रेरक नेगेटिभ क्याटलिस्ट। सकारात्मक उत्प्रेरकले रासायनिक प्रतिक्रियामा के गर्छ भन्दाखेरि यसले रासायनिक प्रतिक्रियाको दरलाई बढाउँछ है। जुन उत्प्रेरकले रासायनिक प्रतिक्रियाको दरलाई बढाउँछ तिनीहरूलाई सकारात्मक उत्प्रेरक भनिन्छ हैन। सकारात्मक उत्प्रेरकले रासायनिक प्रतिक्रियालाई छिटो सम्पन्न गर्दछ है। पोजिटिभ क्याटलिस्ट द क्याटलिस्ट व्हिच एक्सेलरेट्स द रेट अफ केमिकल रिएक्सन इज कल्ड पोजिटिभ क्याटलिस्ट हैन। जसले केमिकल रिएक्सनलाई छिटो गराउँछ हैन एक्सेलरेट गर्छ त्यसलाई पोजिटिभ क्याटलिस्ट भनिन्छ। जस्तै उदाहरणको लागि हैन पोटासियम क्लोरेट हाम्रो प्रतिक्रियारत पदार्थ पोटासियम क्लोरेटलाई हैन विच्छेदन गरेर हामी त्यसबाट त्यसलाई ताप दिएर विच्छेदन गरेर हामी पोटासियम क्लोरेटबाट पोटासियम क्लोराइड र अक्सिजन उत्पादन गर्छौं र यस प्रतिक्रियामा म्याङ्गानिज डाइअक्साइड MnO2 हैन म्याङ्गानिज डाइअक्साइडलाई उत्प्रेरकको रूपमा प्रयोग गरिन्छ र यसरी म्याङ्गानिज डाइअक्साइडलाई उत्प्रेरकको रूपमा प्रयोग गर्दा यो रासायनिक प्रतिक्रिया छिटो हुन्छ र थोरै ताप प्रयोग गरेर यो सम्पन्न हुन्छ र यहाँ म्याङ्गानिज डाइअक्साइड चाहिँ के हुन्छ सकारात्मक उत्प्रेरकको कार्य गर्दछ। अब हामी हैन नकारात्मक उत्प्रेरक नेगेटिभ क्याटलिस्ट को बारेमा अध्ययन गर्छौं। नकारात्मक उत्प्रेरकले के गर्छ त यसले चाहिँ रासायनिक प्रतिक्रियाको दरलाई घटाउँछ है। रासायनिक प्रतिक्रियाको दरलाई हैन घटाउने पदार्थहरूलाई के भनिन्छ नकारात्मक उत्प्रेरक भनिन्छ। अ क्याटलिस्ट व्हिच रिटार्ड्स द रेट अफ केमिकल रिएक्सन इज कल्ड नेगेटिभ क्याटलिस्ट हैन। जसले केमिकल रिएक्सनलाई स्लो गर्छ हैन बिस्तारै सम्पन्न गराउँछ त्यसलाई नकारात्मक उत्प्रेरक नेगेटिभ क्याटलिस्ट भनिन्छ। उदाहरणको लागि हाइड्रोजन पेरोक्साइडको हैन डिकम्पोजिसन अर्थात विच्छेदन गर्दाखेरि हैन यसबाट के बन्छ पानी र अक्सिजन र यस प्रतिक्रियामा ग्लिसरिनलाई नकारात्मक उत्प्रेरकको रूपमा प्रयोग गरिन्छ ग्लिसरिनलाई र यसले रासायनिक प्रतिक्रियालाई हैन के गराउँछ बिस्तारै सम्पन्न गराउँछ र यहाँ हाम्रो ग्लिसरिन नकारात्मक उत्प्रेरक हो। अब म तपाईहरुलाई उत्प्रेरकका विशेषताहरु बारे बताउने छु ध्यान दिएर सुन्नुहोस्। उत्प्रेरकका विशेषताहरु क्यारेक्टरिस्टिक्स अफ क्याटलिस्ट है। क्याटलिस्ट के हुन्छ रासायनिक प्रतिक्रियाको अन्तमा तिनीहरुको पिण्ड
र रासायनिक बनोटमा कुनै परिवर्तन हुँदैन है। उत्प्रेरकहरू के हुन्छ भन्दाखेरि यिनीहरूलाई हामी रासायनिक प्रतिक्रियामा प्रयोग गर्छौं है र यिनीहरूले रासायनिक प्रतिक्रियाको दरलाई बढाउने वा घटाउने गर्दछ। तर अन्त्यमा चाहिँ यिनीहरूको चाहिँ के हुन्छ, यिनीहरू रासायनिक प्रतिक्रियामा भाग लिँदैन, त्यसैले यिनीहरूको पिण्ड रासायनिक बनोटमा कुनै परिवर्तन हुँदैन। 2 नम्बर, यिनीहरूले रासायनिक प्रतिक्रियालाई सुरु गराउँदैनन् तर सुरु भइसकेको प्रतिक्रियाको गतिलाई भने घटबढ भने गराउँछन्। यिनीहरूले के गर्छ, रासायनिक प्रतिक्रियालाई सुरु गराउँदैन तर जुन रासायनिक प्रतिक्रिया सुरु भएको छ नि त्यो प्रतिक्रियाको गतिलाई के गर्ने गर्छ हैन, यिनीहरूले घटबढ गराउने गर्दछ है, प्रतिक्रिया बढाउने वा प्रतिक्रिया घटाउने गर्दछ। भाइ बहिनीहरू, हाम्रो आजको रेडियो शिक्षा सिकाइको समय सकिएको छ है। मलाई यस कार्यक्रम सञ्चालन गर्न प्राविधिक रूपमा सहयोग गर्नुहुने प्राविधिक मित्रलाई विशेष धन्यवाद दिन चाहन्छु। भाइ बहिनीहरू, तपाईहरू घरमा सुरक्षित साथ रहेर अध्ययन गर्नुहोस् है, आफ्नो अध्ययनलाई निरन्तरता दिनुहोस्। तपाईहरुको दिन शुभ रहोस्। धन्यवाद।